हाम्रा अग्रजहरुप्रति सम्मान व्यक्त गर्दछौ। तर अग्रजहरु छान्दै गर्दा देख्दै गर्दाखेरि पुस्तकको चाहिँ त्यो पुस्तक नै होइन, त्यो पुस्तक भइदिएको भए हामी एकदम सत्सत् प्रणाम सहित असाध्यै सम्मान सहित त्यसलाई विमोचित गर्न दिन्थ्यौँ। गलत एउटा दस्तावेज खडा गर्न खोजिएको थियो, त्यसलाई हामीले बाहिर जान रोकिएको मात्रै हो। पुस्तक सर्वथा च्यातिनु हुँदैन, तर जुन कुरा च्यात्यो त्यो पुस्तक होइन। मिथ्या खोस्टोमाथि त्यो खोस्टोको एउटा पन्ना च्यातिए त मान्छेलाई यति धेरै किन टाउको दुख्छ? हामी चुनौती दिन्छौँ कि विमोचित भयो भनेर समाचार प्रायोजित ढङ्गले आए, विमोचित हो भने चाहिँ हामी चुनौती दिन्छौँ। कसरी विमोचन भयो त्यसको केही प्रमाणहरू तपाईँले जुटाउनुहोस्। पत्रकार भनेको सत्यको खोज अन्वेषण गर्ने हो, सत्यलाई रिभिल गर्ने हो, बाहिर ल्याउने हो, तथ्यलाई बाहिर ल्याउने हो नि त। जब तथ्यलाई बाहिर ल्याउनलाई मान्छेलाई जाँगर चल्दैन, नल्याउँदा उहाँहरूलाई फाइदा हुन्छ। त्यसकारण त्यो अनदेखा गर्नेहरूको एउटा झुन्ड बनेको मात्रै हो। कम्बल ओढेर घिउ खानेहरू हुन्छन् त्यो पत्रकार महासङ्घ र हामी पत्रकार बिच पनि छ। हामी स्पष्ट छौँ, फोनिजले समावेशिताको विचारले वकालत गर्छ। त्यो समावेशी एजेन्डा भनेको फोनिजले लिड गरे तापनि यो सबैको साझा एजेन्डा हो। अहिले पनि गणतन्त्रको सुख भोग लाभ लिइरहेका छन् उहाँहरू, तर गणतन्त्र उहाँहरूले मन परेको छैन। पत्रकार महासङ्घमा सचेत पत्रकार नेताहरू पनि हुनुहुन्छ, होइन, शुभचिन्तकहरू पनि हुनुहुन्छ, इतिहासलाई सम्मान गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ त्यहाँ। उहाँहरूलाई नै मन परेको छैन, भट्टाभट विज्ञप्तिहरू, भट्टाभट अभिव्यक्ति र पोस्टहरू आइरहेका छन्। त्यहाँबाट पनि के थाहा हुन्छ भने केही झुन्डले उकसाटमा चाहिँ फोनिजको र सिङ्गो सत्यवादीहरूको एजेन्डालाई दबाउनको लागि गरिएको रहेछ। फोनिजले खबरदारी गर्यो भनेर उहाँहरू खुसी हुनुहुन्छ, यो च्यातिएको भन्ने कुरा होइन। त्यो चाहिँ एउटा हेपा प्रवृत्ति गर्ने केही झुन्ड दुई चारजना मान्छेहरूले हेप्नका लागि र फोनिजलाई, फोनिजको एजेन्डालाई दबाउनको लागि तयार पारिएको सानो खोस्टो मात्रै हो। त खोस्टो र मिथ्या कुरा च्यात्नलाई त त्यसलाई पुस्तक च्यातिएकोसँग दाँच्नु हुँदैन। संसारभरिका यति असाध्यै स्तुत्य पुस्तकहरू छन्, असाध्यै गहन दस्तावेजहरू, तीहरू च्यातिन्छन्, च्यातिँदैनन्, च्यातिँदैनन् नि, त्यसलाई त पूजा गर्नुपर्छ। कुरा आयो नि, जो पुस्तकै जलेको एक वर्षसम्म नालन्दा विश्वविद्यालय जलिरहे, होइन, किन जले, कसले जलायो? फोनिजले जुन पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठी हो भन्ने जुन अभियान चलाउनु भएको छ, जुन एउटा सत्यको खोजी गर्नुभएको छ, त्यसको विषयमा जुन अस्ति मुभमेन्ट गर्नुभयो, होइन, खालको त्यो आन्दोलनै थियो, र अहिले तपाईँहरू भर्खरै फोनिजको केन्द्रीय समितिको बैठक बस्नुभयो, के निर्णय गर्नुभयो? फोनिज पछिल्लो समयको पत्रकार महासङ्घ प्रदेश प्रतिष्ठान समितिले विमोचन गर्ने भनिएको र विमोचन हुन नसकेको पुस्तक सवालमा चाहिँ हामीले अवरोध खडा गऱ्यौँ, किनभने एउटा गलत दस्तावेज निर्माण हुँदै थियो र एक किसिमको सत्य तथ्यलाई चाहिँ त्यहाँबाट छुट्याएर, अलग्ग्याएर, खुर्क्याएर, मुठारेर अगाडि बढ्न खोजिएको थियो। त्यो किसिम कुत्सित मनसायले नै एउटा गलत दस्तावेजलाई प्रमाणित गर्ने र स्थापित गर्ने मनसाय थियो। त्यो फोनिजको मात्रै होइन, हामी सबैको व्यवहार हो। फोनिज बाहेक पनि गैर फोनिज जो जहाँसँग सङ्गठित छन् अथवा यो देशका आम नागरिकहरू, आम बुद्धिजीवी, पत्रकार, लेखक, प्राध्यापक सबैको कर्तव्य हो कि त्यस्ता खालका कुत्सित मनसायले तयार पारिन खोजेको दस्तावेजलाई चाहिँ आम पाठक सामु ल्याउनु हुँदैन। त्यो एक किसिमको त्यो गलत तथ्य र मिथ्याहरूको भारी जनतालाई वा पाठकलाई दिनु हुँदैन भन्ने हिसाबले हामीले अवरोध गऱ्यौँ। दोस्रो कुरा के हो भने त्यो अवरोध आइसकेपछि त्यसको विमोचन भएन, औपचारिक विमोचन भएन। यद्यपि कदा यदा कदा हामी चुनौती दिन्छौँ कि विमोचित भयो भनेर समाचार प्रायोजित ढङ्गले आए, विमोचित हो भने चाहिँ हामी चुनौती दिन्छौँ। कसरी विमोचन भयो त्यसको केही प्रमाणहरू तपाईँले जुटाउनुहोस्। यसरी पत्रकार स्वयं नै एउटा गलत तरिकाले एउटा उत्साहटमा लाग्नु हुँदैन भन्ने हाम्रो एकदमै भारी चिन्ता हो। त्यसपछि नेवा राष्ट्रिय पत्रकार दबु र फोनिज निरन्तर रूपमा त्यसको छलफल र विमर्शमा छ। त्यही क्रममा आज पनि हामीले हाम्रो सङ्घीय फोनिजको सङ्घीय कार्यालयमा नेवा पत्रकार राष्ट्रिय दबु र आठैवटा संस्थागत संस्था पत्रकार जस्तो गुरुङ, तामाङ, राई, लिम्बू, मगर, यसरी विभिन्न पत्रकारहरू जुन फोनिसँग आबद्ध छ ती पत्रकार संस्थासँग पनि आबद्ध भएर हामी छलफल गऱ्यौँ र आन्दोलनका चरणलाई अब कसरी लैजाने भन्ने कुरा हो। यो आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने सवालमा चाहिँ हामीले जुन किसिमको माग र दावी गर्दै आयौँ त्यो माग र दावीलाई अझ फराकिलो, अझ साझा र अझ बौद्धिक र अझ शिष्ट र असाध्यै यसलाई चाहिँ अझ प्रभावकारी बनाउनले के गर्ने भन्ने विषयमा चाहिँ विभिन्न छलफलहरू भएको छ। जस क्रममा चाहिँ हामीले अब त्यो पर्यटन बोर्डकै सभा हालमा घोषणा गऱ्यौँ, उहाँहरूले 24 घन्टाको अल्टिमेटम दिएका थियौँ र यो पुस्तक बिक्री वितरण गर्न बाहिर नलैजानु, यो चाहिँ एक किसिमको चाहिँ मिथ्या यो पुस्तक हो भनेर भनेका थियौँ
र त्यसलाई अब हामी यसलाई बिक्री वितरण गर्न र आम पब्लिक माझ नलैजान खबरदारी सहितको हाम्रो विज्ञप्ति आउँछ र पत्रकार महासङ्घलाई तत्काल हाम्रा माघहरूलाई सम्बोधन गर्नको लागि चाल्नुपर्ने औपचारिक प्रक्रियाहरू चाल्नुहोस् भनेर फेरि पनि हामी अल्टिमेटम सहितको चाहिँ विज्ञप्तिहरू प्रकाशित गर्ने हाम्रो छलफल भयो र त्यसलाई पनि अटेर गर्ने यसै गरी त्यो अटेरीपनको अनदेखापनको श्रृङ्खला बढाउँदै लैजाने र त्यसैलाई नै पत्रकार महासङ्घका जिम्मेवार नेता पत्रकारहरूले त्यसलाई नै गर्व ठान्ने यो हाम्रो जित हो यही नै हाम्रो ढप हो यही नै हाम्रो तरिका लय हो भनेर उहाँहरूले बुझ्ने हो भने यो हामी सबैको लागि राम्रो होइन किनभने वाक स्वतन्त्रताको प्रेस स्वतन्त्रताको जुन मुभमेन्ट छ यो कमजोर बन्दै जान्छ हामी बिचको यो तिक्तताले गर्दाखेरि पत्रकारमाथिको प्रहार कमजोर बन्दै जान्छ स्वच्छ र व्यावसायिकता व्यावसायिक पत्रकारिताकोमा आँच आउँछ र पत्रकारहरूको श्रमजीवी पत्रकारहरूलाई जसरी निष्कासन गर्ने अनि उहाँहरूलाई तलब नदिने कुटपिट गर्ने उहाँहरूमाथि प्रहार गर्ने जुन घटनाहरू भइरहेको छ त्यो घटना पनि मौलाउन सक्छ किनभने हामी पत्रकारहरूले नै आफ्नो साझा आन्दोलनलाई खण्डीकृत गर्ने होइन यसलाई कमजोर बनाउने र आफू आफ्नो सरोकारवालाहरूलाई छिन्नभिन्न बनाउने लखेट्ने दपेट्ने अनदेखा गर्ने र हेप्ने गर्यो भने चाहिँ यो सिङ्गो प्रेस स्वतन्त्रताको आन्दोलनमा कमजोर बन्छ भन्ने हिसाबले पनि हामीले छिटोभन्दा छिटो पत्रकार महासङ्घलाई सरकारवालाहरूलाई बुद्धिजीवी प्राध्यापक लेखकहरूलाई सम्पूर्ण पत्रकारहरूलाई यसमा ध्यान आकृष्ट गराउनुपर्छ भन्ने हिसाबले हामीले विभिन्न रचनात्मक कार्यहरू गर्दै जाने र त्यसको घोषणा गर्दै जाने चाहिँ हामीले निर्णय लियौँ। पुस्तक विमोचनको बेला जुन एक खालको होइन पुस्तक च्यात्नु भयो होइन त्यो चाहिँ अलिकति गलत गरे पुस्तक च्यात्नु हुँदैन थियो भन्ने खालको एक खालको बहस पनि भइरहेछ। पुस्तक च्यातिएको होइन त्यो पुस्तक नै होइन त्यो पुस्तक भइदिएको भए हामी एकदम सत्सत् प्रणामसहित असाध्यै सम्मानसहित त्यसलाई विमोचित गर्न दिन्थ्यौँ। गलत एउटा दस्तावेज खडा गर्न खोजिएको थियो त्यसलाई हामीले बाहिर जान रोकिएको मात्रै हो अथवा उहाँले लानुहुन्छ बिक्री वितरण गर्नुहुन्छ पढ्नुहुन्छ भने पनि हामीले खबरदारी गऱ्यौँ यो चाहिँ अधुरो छ है यो मिथ्या हो एउटा इतिहासको सत्य र एउटा इतिहासको तथ्यलाई यहाँ छुट्याइएको छ है भनेर हामीले खबरदारी त गऱ्यौँ नि त जानकारी दियौँ र यसलाई रोक्ने काम गरेको हामी कति सफल भयौँ असफल एक ठाउँ छ। पुस्तक सर्वथा च्यातिनु हुँदैन तर जुन कुरा च्याति त्यो पुस्तक होइन त्यो चाहिँ एउटा हेपा प्रवृत्ति गर्ने केही झुन्ड दुई चारजना मान्छेहरूले हेप्नका लागि र फोनिजलाई फोनिजको एजेन्डालाई दबाउनको लागि तयार पारिएको सानो खोस्टो मात्रै हो। त खोस्टो र मिथ्या कुरा च्यात्नलाई त त्यसलाई पुस्तक च्यातिएकोसँग दाज्नु हुँदैन। संसारभरिका यति असाध्यै स्तुत्य पुस्तकहरू छन् असाध्यै गहन दस्तावेजहरू तीहरू च्यातिन्छन् च्यातिँदैनन् नि त्यसलाई त पूजा गर्नुपर्छ कुरा आयो नि जो पुस्तकै जलेको एक वर्षसम्म नालन्दा विश्वविद्यालय जलिरहे होइन किन जले कसले जलायो त्यसको कारण अहिलेसम्म आएको छैन होइन हामीले असाध्य मान्ने देवी देवता ईश्वरको बास गर्ने मन्दिरहरू मस्जिदहरू गुम्बाहरू भत्काइएका छन् त्यहाँ किन मान्छेले आवाज उठाउँदैन नेपालमै गुम्बा भत्किएका छन् नि नेपालमै मस्जिदहरूमाथि तोडफोड प्रहार भएको छ नि त्यहाँ किन आवाज उठ्दैन र एउटा मिथ्या खोस्टोमाथि त्यो खोस्टोको एउटा पन्ना च्याति त मान्छेले यति धेरै किन टाउको दुख्छ होइन हामीले त यो कुरा एउटा प्रतीकात्मक तरिकाले यो खराब छ भनेर पाठकहरूलाई आम आदरणीय पाठकहरूलाई खबरदारी गर्ने काम गऱ्यौँ। यो खबरदारीले पक्कै पनि धेरै पत्रकारहरू पनि खुसी हुनुहुन्छ हो यो विषय यस्तो रहेछ भनेर किनभने त्यहाँभित्रको कुच्छित मनसाय बाहिर छताछुलो भएको छ त्यो किताब च्यातिनी होइन कि त्यो एउटा चाहिँ खोस्टो बाहिर आउँदाखेरि चाहिँ यो भित्रको केही झुन्डको है सबै चिज होइन। पत्रकार महासङ्घमा सचेत पत्रकार नेताहरू पनि हुनुहुन्छ होइन शुभचिन्तकहरू पनि हुनुहुन्छ इतिहासलाई सम्मान गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ त्यहाँ उहाँहरूलाई नै मन परेको छैन भट्टाभट विज्ञप्तिहरू भट्टाभट अभिव्यक्ति र पोस्टहरू आइरहेका छन् त्यहाँबाट पनि के थाहा हुन्छ भने केही झुन्डले उकसाटमा चाहिँ फोनिजको र सिङ्गो सत्यवादीहरूको एजेन्डालाई दबाउनको लागि गरिएको रहेछ फोनिजले खबरदारी गर्यो भनेर उहाँहरू खुसी हुनुहुन्छ यो च्यातिएको भन्ने कुरा होइन। पत्रकारहरू त बौद्धिक हो त्यसैले बौद्धिक तरिकाले नि यो राख्नु पर्थ्यो भन्ने पनि प्रतिज्ञाहरू आइरहेको छ होइन जुन फोनिजले त यसभन्दा अगाडिदेखि नै यो अभियान त चलाइरहेको हो। अबौद्धिकहरूलाई अवरोध गर्नु पनि बौद्धिक हो होइन अबौद्धिक होइन त्यसपछि यो हुलदङ्गा गर्ने प्रहार गर्ने धरपकडमा लाग्ने अनि एउटा झुन्न बनाउनेहरूलाई हामीले जुन तरिकाले गर्यौँ त्यो पनि एउटा बौद्धिक नै हो किन बौद्धिक त बौद्धिक सम्पत्ति इन्टलेक्चुअल प्रपर्टीलाई सत्य कुरालाई तथ्याङ्कहरूलाई त्यसै गरी खोज अनुसन्धानबाट आएका कुराहरूलाई र इतिहासलाई हामीले संरक्षण गर्नुपर्छ त्यो चाहिँ गर्नु चाहिँ बौद्धिक हो क्या कि चारजना मिलेर
अनि यसो अन्तर्वार्ता लिए जस्तो गरेर एउटा प्रोफाइलको नाम दिएर अनि एउटा इतिहासलाई दबाउनलाई इतिहासलाई इतिहासको पाना मिटाउने चाहिँ बौद्धिक हुन्छ कि इतिहासको गलत पाना च्यात्ने बौद्धिक हुन्छ होइन यो कुरा हो नि त खास कुन दृष्टिले हेर्ने भन्ने कुरा हुन्छ कि तपाईँ कहाँ बसेर हेर्ने भन्ने कुरा हुन्छ एउटा झुन्डको ग्रुपमा गुटमा बसेर हेर्ने हो भने उहाँहरूले पिर लाग्न सक्छ तर साँच्चीकै हेर्नुहोस् पुस्तक लेखकहरू तपस्या गर्छन् विदेशी राइटरहरू नेपाल आएर 10 वर्ष 20 वर्ष बिताउँछन् र एउटा पुस्तक तयार हुन्छ होइन अनि तपाईँले 1-2-3 रात बिताएर कोठामा बसेर अनि यसो गफ गफ गरेर लेखेको भरमा चाहिँ एउटा मिथ्या सूचना सञ्चालन गरे अथवा त्यो सृजना गरेर पुस्तक बनाउँदा त यो त बौद्धिक हुँदैन नि त बौद्धिकताको त धेरै तपस्या गर्नु पऱ्यो धेरै अनुसन्धान खोज गर्नु पऱ्यो छलफल गर्नु पऱ्यो सरकारवालासँग लिनु पऱ्यो लिनेहरू त्यहाँ समावेश गर्नुभयो अनि पो साझा हुन्छ स्वीकार्य हुन्छ सबैले अपनत्व लिन्छ र त्यस्ता पुस्तकहरू चाहिँ वास्तवमै मान्छेले कसैले माग्दाखेरि पनि अह म दिन्न है यो त एकदम मूल्यवान छ भनेर राखिन्छ होइन उहाँहरू आफै भन्नुहोस् न यो च्यात्न योग्य र विवादित किन बन्यो भन्ने कुरा त उहाँले बुझ्नु पऱ्यो नि त तपाईँहरूले त्यति बेला 24 घन्टे अल्टिमेटम दिनुभएको थियो होइन अहिले त 72 घन्टा करिब कटि पनि सक्यो होला किन ढिलो भइरहेको छ यति बेला पत्रकार महासङ्घ तपाईँहरूलाई खोइ वार्ता पनि बोलाएको छैन वास्ता पनि गरिरहेको स्थिति छैन उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ छलफल गर्न छुट छ गर्नुपर्छ तर केही व्यक्तिहरूले फेरि पनि त्यहाँ उहाँहरूलाई जुन सकारात्मक लिनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ अध्यक्ष विपुल पोखरेल पनि सकारात्मक हुनुहुन्छ त्यहाँका पदाधिकारी उपाध्यक्षहरू वरिष्ठ उपाध्यक्ष महासचिव र लगायतका अरू धेरै व्यक्तिहरू त्यहाँ सकारात्मक हुनुहुन्छ होइन अब त पत्रकार महासङ्घको चुनाव पनि आइसकेको छ यसले गर्दाखेरि पनि पत्रकार महासङ्घको चुनाव राम्रो नेतृत्व छान्ने कुरामा प्रभावित हुनसक्छ यस्ता कुराहरूले असन्तुष्टिले राम्रो अभियानहरू प्रभावित हुन्छन् त्यस कारण उहाँहरूले छलफल गर्दै होला र उहाँहरूको छलफल सफल हुन नदिने भाड्ने मान्छेहरू पनि त्यतिकै होलान् होइन यो छलफल गर्ने र निकास दिने र निकासै दिन नलाउने बिचको एक किसिमको सङ्घर्ष अर्को सङ्घर्ष त्यहाँ चलिरहेको छ भन्ने हामीले बुझेका छौँ तर त्यहाँ जे चलोस् सत्य सत्य नै हुन्छ ढिला हुन्छ यो सत्य स्थापित हुन्छ भन्ने प्रक्रियाले फोनिज आफू चाहिँ अविचलित तरिकाले यसलाई झकझग्याउने र यसलाई चाहिँ सेन्सिटाइज यसलाई चाहिँ संवेदनशील बनाउने कुरामा फोनिज अगाडि बढिरहेको छ जस्तो तपाईँले अघि अलिकति झुन्डर विचारको कुरा गर्नुभयो हेराएको कुरा गर्नुभयो जस्तो तपाईँहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ कि यो फोनिज भनेको एउटा कतैबाट चलेको परिचालित संस्था हो होइन अलिकति डलरको चाहिँ पछि लागेको हो पनि भन्ने गर्छ खास के हो फोनिज भन्ने अलिकति स्पष्ट पार्दिनु पहिलो कुरा पत्रकार महासङ्घ हामी तपाईँ हामी जस्ता तपाईँ जुन माइक्रोफोन तिर्स्याउँदै हुनुहुन्छ क्यामेरा अगाडि राखेर तपाईँले यति दुःख गरेर कमाएको र त्यसलाई लेबी तिरेर अधिवेशन महाधिवेशनमा सहयोग गरेर र तपाईँले विचार दिएर यसरी योगदान दिएर एउटा कोष खडा गरेर होइन तपाईँले मात्र होइन तपाईँको बुवा आमा दाजुले रेमिट्यान्सबाट पठाएको भटमास मकै बेचेर राज्यलाई कर तिरेको मालपुर तिरेको पैसाबाट नेपाल सरकारले पनि त्यहाँ कोष प्रदान गरेर सञ्चालित संस्था हो अब यसरी बहु कोष र बहुस्रोतबाट चलेको संस्थाका केही व्यक्तिहरूले अनि फौजीलाई डलरै भन्न मिल्छ मिल्छ मिल्दैन नि त्यो त मैले भने नि यो हेपा प्रवृत्ति एउटा मौलाएको मात्रै हो होइन त्यसको अन्त्य हुनुपर्छ त्यस कारण फोनिज एउटा एजेन्डा सत्य एजेन्डा समावेशकीय एजेन्डा वकालत गर्छ त्यसकारण उहाँहरूलाई नमिठो लाग्ने एजेन्डालाई वकालत गर्यो भने त्यो मन नपराउने मान्छेले जे पनि भन्छन् अहिले पनि गणतन्त्रको सुख भोग लाभ लिइरहेका छन् उहाँहरू तर गणतन्त्र उहाँहरू मन परेको छैन होइन गणतन्त्र विरोधी तत्त्वहरूको उहाँ समाचार छाप्नुहुन्छ अन्तर्वार्ता छाप्नुहुन्छ उहाँले के सोच्छ ए वाक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतालाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर सुख पाउनुहुन्छ उहाँहरूले पाउनुहुन्न नि गणतन्त्रको लाभ लिने एउटा स्वच्छ व्यक्तिलाई गाली गलोज पनि गर्न पाउने जथाभावी लेख्नु पनि पाउने यो अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रताको नाममा त्यस्तो पनि गर्न पाउने र व्यवस्था ठिक छैन भनेर अर्को कोणबाट प्रत्यक्ष अप्रत्यक्षबाट उहाँहरूलाई गणतन्त्र विरोधी होइन यो प्रजातन्त्र लोकतन्त्र विरोधी अहिलेको संविधानले व्यवस्था गरेको व्यवस्थाभन्दा विरोधी समावेशी चरित्रको समाज बनाऊ भन्दा त्यो अवधारणाभन्दा विरोधी त्यस्ता तत्त्वहरू उहाँले प्रवर्धन गर्नुहुन्छ नि होइन पाइँदैन नि त्यो त त्यस कारण यो समाजमा कस्तो हुन्छ भने कम्बल ओढेर घिउ खानेहरू हुन्छन् त्यो पत्रकार महासङ्घ र हामी पत्रकार बिच पनि छ हामी स्पष्ट छौँ फोनिजले समावेशिताको विचारले वकालत गर्छ तर उहाँहरूलाई बुझाउन चाहिँ हामी कमजोर छौँ
बुझाउन सकेनौ, त्यसमा हामी चुकेका छौँ। किनभने यो समावेशी भन्दा महिलाको हो, मधेसीको हो, आदिवासी जनजातिको पनि हो, अनि सीमान्तकृत समुदायको हो, खस आर्यको पनि हो, सबैको समावेशी हो। सबैको धार्मिक सांस्कृतिक बाहुल्यता हो, बहुभाषिक बहुसांस्कृतिक समाज हो भनेर यसले सबैलाई फाइदा हुन्छ। एउटा आदिवासी सीमान्तकृत माथि आउँदा देशको आन्तरिक जिडिपी पनि राम्रो हुन्छ, संस्कृति बलियो हुन्छ, भाषा मौला हुन्छ, टुरिज्म राम्रो हुन्छ, होइन, एग्रिकल्चर एग्रो टुरिज्म राम्रो हुन्छ, अनि कल्चरल टुरिज्म राम्रो हुन्छ। यसले अन्ततको त उद्योगहरू फस्ट आउँछन्, पर्यटन उद्योग फस्ट आउँछ, विज्ञापनको प्रवर्धन हुन्छ, विज्ञापन बजार बलियो हुन्छ, त्यसले पत्रकारिता बलियो हुन्छ, अनि व्यावसायिक पत्रकारिता फस्ट आउँछ, र उहाँहरू जस्ता कम्मल ओढेर घिउ खानु पर्दैन उहाँहरू, त्यो दिनको अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन नसकेकै हो। यो फोनिजले बुझाउँछ, प्रयत्नमा छ। यो सबैको समावेशी एजेन्डा भनेको फोनिजले लिड गरे तापनि यो सबैको साझा एजेन्डा हो, जनजाति, आदिवासी, खस, आर्य, महिला, मधेसी सबैको हो। त्यो चाहिँ हामीले बुझाउन सकेनौँ होला, र यदि यो बुझाउन सकेको दिन पत्रकारको आवरणमा कम्बल ओढेर घिउ खानेहरूको त्यस्तो दुःख, उहाँहरूको दुःख हराउनुहुन्छ, उहाँहरूले मुक्ति पाउनुहुन्छ। जस जुन खालको तपाईँहरू अहिले आन्दोलनमै हुनुहुन्छ होइन यस विषयमा, अब पत्रकार महासङ्घले तपाईँहरूलाई बोलाएन, अब पनि वार्तामा बोलाएन, अब पनि त्यो सत्य कुरालाई स्वीकार्न सकेन भने, गरेन भने, व्यवस्था गरेन, तपाईँहरूको अर्को आन्दोलन कस्तो चरणको हुन्छ, कस्तो रूप हुन्छ? हामी रोकिनेवाला छैनौँ। यो फोनिजको अहिलेको कार्यकाल समाप्त भयो भने आउने नेतृत्वले, आउने भावी पुस्ताले झन् कुरा बुझ्नेछ। जस्तो हामीले अब आजदेखि निर्णय गऱ्यौँ कि फोनिजद्वारा सञ्चालित हुने जिल्ला स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय र सङ्घीय स्तरीय अथवा केन्द्रको कुनै पनि तालिममा एउटा सेसन चाहिँ हामी पत्रकार महासङ्घको स्थापना, त्यसको प्रथम पटक सङ्गठित गर्ने सत्यनारायण बहादुर श्रेष्ठ र त्यसपछिका एउटा इतिहासको च्याप्टर पढाएर, र त्यो इतिहास बङ्ग्याउनलाई गरिएका विभिन्न करतुतहरू समेत पढाएर हामी अरू पत्रकारिताको 5W1S न्युज रिपोर्टिङ अनि प्रस्तुतिकरण आदि विषयहरू व्यावसायिक पक्षमा गर, यो आज हामीले निर्णय गरिसक्यौँ। यसले के हुन्छ भने भावी पुस्तालाई पनि सत्यको लागि लडाइँ गर्नको लागि तयार हुनु है भनेर सचेतना गर्छौँ। यो सचेतना फोनिजमा मात्रै होइन, हामीलाई यो एजेन्डामा साथ दिने तमाम ठुलो सङ्ख्यामा पत्रकार, ठुलो सङ्ख्यामा लेखक, बुद्धिजीवीहरू, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले पनि यस विषयलाई प्रवर्धन गर्नको लागि साझा रूपमा जान्छौँ। फोनिज भन्नाले हामी आफ्नो तह र आफ्नो परिधिमा राखेर मात्रै यो कुरालाई आन्दोलनको रूपमा अगाडि बढाउनु पर्छ भन्ने होइन, यसलाई चाहिँ हामीले वृहत हिसाबले लानुपर्छ। अब हामी अन्त्यमा छौँ। सत्यनारायण बहादुर श्रेष्ठ चाहिँ नेपालमा पत्रकारहरूलाई चाहिँ एउटा संस्थागत गरेर लाने भनेर जुन एउटा प्रमाण तथ्यहरू पनि तपाईँहरूले होइन पेस गरिरहँदाखेरि नेपाल पत्रकार महासङ्घले चाहिँ अस्वीकार गरेको अथवा व्यवस्था गरिरहेको स्थिति छ, यो चाहिँ किन गरेको होला, सत्यलाई किन स्वीकार नसकेको होला जस्तो लाग्छ तपाईँलाई? यो सत्यलाई स्वीकार गर्ने कुरामा युनिभर्सल एउटा मान्यता छ, सत्य तितो हुन्छ होइन, असत्यलाई स्वीकार गर्दा एउटा तब्कालाई फाइदा हुन्छ नि त होइन। तपाईँ भन्नुहोस् न, मान्छेले किन हत्या गर्छ त? हत्या त मान्छेले मान्छेलाई गर्छ, मान्छे भनेको आफ्नो सन्तानले जन्मदातालाई गर्छ, जन्मदाताले सन्तान गर्छ, त्यो हत्या किन गर्छ त? भनेको एउटा चाहिँ मानवीयता हराउनु अथवा त्यो मानवको धर्म हराउनु, यो नस्वीकार्नेमा चाहिँ सत्यलाई स्वीकार्न सक्ने त्यो खुबी या त उहाँहरूमा छैन, या त त्यो विलय भएर गयो होइन। त्यसकारण यो पाप भन्ने कुरा चाहिँ हरेक क्षेत्रमा हुन्छ। पत्रकार आफैमा भगवान् होइन, ईश्वर होइन, यो हामी ईश्वर हौँ जस्तो गर्छौँ, भगवान् हौँ जस्तो गर्छौँ, हामी न्यायाधीश बन्छौँ होइन, हामी इन्भेस्टिगेटर पनि बन्छौँ, तर हामी एज अ मिडिएटर मात्रै बन्ने हो भने पनि त्यो स्वतन्त्र हुनुपर्छ भन्ने हो। सबभन्दा ठुलो कुरा त पत्रकार भनेको उसको धर्म र उसको नेचर भनेकै सत्यको खोज अन्वेषण गर्ने हो, सत्यलाई रिभिल गर्ने हो, बाहिर ल्याउने हो, तथ्यलाई बाहिर ल्याउने हो नि त। जब तथ्यलाई बाहिर ल्याउनलाई मान्छेलाई जाँगर चल्दैन, नल्याउँदा उहाँहरूलाई फाइदा हुन्छ, त्यसकारण त्यो अनदेखा गर्नेहरूको एउटा झुन्ड बनेको मात्रै हो। तर अन्ततोगत्व निरन्तरताले ढुङ्गालाई चिर्छ भने जस्तै यो एजेन्डाको निरन्तरता र आन्दोलनले त्यस्ता ढुङ्गा रूपी केही सानातिना गट्टाहरूलाई चाहिँ यसले चिर्छ, र कुनै दिन पत्रकार महासङ्घ फेरि सबैको साझा बन्छ, सत्यलाई स्वीकार्छ। त्यसको लागि निश्चित प्रक्रियाहरू हुन्छन्, आजै गरौँ भोलि नै गरौँ भन्ने चाहिँ छैन, तर प्रक्रियामा लैजाओस्, यसलाई इन्डोर्स गरोस्, कहीँ कहाँबाट बहसलाई अब इन्डोर्स गरेर अगाडि बढोस् भन्ने चाहना हो। कुनै एक व्यक्तिले गर्न सक्दैन, त्यो फोनिजलाई थाहा छ। कुनै एक व्यक्ति अथवा कुनै अहिलेको वर्तमान अध्यक्ष अथवा पदाधिकारीले आजै घोषणा गर्नुहोस् भनेर फोनिजले भनेको पनि छैन। उहाँहरूले त्यो खालको प्रक्रियामा हामी जानलाई दबाब पनि दिँदैनौँ, तर प्रक्रियामा जानु पऱ्यो भन्ने मात्रै हो। हस्, थ्याङ्क यू। हस्, धन्यवाद।